नमस्ते सबैजनालाई पिसफुल राइडरबाट। अब तपाईहरुलाई थाहै होला यो दुधकोशी र तामाकोशीको बीचबाट हामीहरु चाहिँ घुर्मी क्रस गरिसकेका छौं। घुर्मी क्रस गरिसकेपछि घुर्मीमा हामी चिया खायौं। चिया किनभने हामी ब्याक टु काठमाडौँ जो हलेसी महादेवबाट हामीहरु फर्किरहेको छौं। एउटा चाहिँ के छ भने दायाँ साइडतिर यो सुनकोशीमा दायाँ साइडमा पर्छ अनि सुनकोशी यो बाटोबाट यो चाहिँ बाटो बन्दै रहेछ खास चाहिँ। तपाईले उता यो सुनकोशी उतापट्टि साइडमा चाहिँ तपाईको के यो मध्यमार्गी बाटोहरु देख्न सक्नुहुन्छ। रामेछाप धेरै जिल्लाहरु पर्छ जो चाहिँ त्यो बाटोबाट चाहिँ तपाईको दुलालघाट जाने बाटो पनि त्यहाँबाट भेट्न सकिन्छ हैन। धेरै अहिले चाहिँ काठमाडौँ नेपालको बाटोहरु चाहिँ खास एउटा जालो जस्तो बनिसकेको छ। ठाउँदेखि ठाउँमा कनेक्सनहरु अनि त्यो बाटोले त्यो बाटोहरुमा कनेक्सनहरु गर्ने रुटहरु पक्र्नको लागि र अहिले ठाउँमा जानको लागि धेरै पिचहरु अहिले यो कन्स्ट्रक्सन भइरहेको रहेछ। त्यसले गर्दाखेरि अहिले हामीहरु चाहिँ यो कच्ची बाटो जस्तो देख्न सक्नुहुन्छ। किनभने चाहिँ यहाँ चाहिँ पुल बन्दैछ, राम्रो पुल बन्दैछ। पुल बनिरहेको हुनाले चाहिँ हामीलाई यो चाहिँ डाइभर्सन गरेर चाहिँ जानुपर्ने अवस्था छ यो खोलाले गर्दाखेरि। अनि त्यो भावनाले अहिले चाहिँ हामीहरु यसरी यो एक प्रकारको चाहिँ एडभेन्चर पनि हुन्छ अनि नेचरसित पानीसित हिलो माटोसित खेल्दै चाहिँ गरिरहेछौँ। तपाईले दायाँ साइडतिर देख्न सक्नुहुन्छ त्यो चाहिँ सुनकोशी हो। यहाँ पनि अब बाटोको लागि जो चाहिँ यो काठमाडौँबाट आउने बाटोहरु भावनाले चाहिँ होटलहरु बन्दैछ। अनि अब बाटोहरुको साइडमा एउटा हाम्रो नेपालको चाहिँ चलन के छ भनेपछि जहाँ हाइवे त्यहाँ चाहिँ होटलहरु अनि जग्गाहरु पनि महँगो हुने अनि ठाउँमा चाहिँ अब जस्तो यस्तो गाडीहरु राख्दिने अलिकति बाटो वाइड सम नहुने त्यो अब जस्तो बाहिरको कम्पेयरले गर्दाखेरि हाइवेले गर्दाखेरि चाहिँ अलि बाटोमा घरहरु बनाउनु भन्दा चाहिँ बाटोलाई अलिक अझै छोडेर अझै कति भइदियो भने चाहिँ पछिको सम्म हाइवेहरु बनाउने बेला चाहिँ फेरि मुआब्जा दिन नपर्ने गभर्नमेन्टको आफ्नो हुन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ अलि पछाडीतिर गराउँदा बस्दा चाहिँ राम्रो मलाई मेरो आफ्नो देखेको। किनभने मैले ट्राभल गर्ने बेला धेरै ठाउँमा चाहिँ त्यो एक प्रकारको चाहिँ बाटोहरु ठाउँमा बाटो ट्राभल गर्ने बेला चाहिँ छेउछेउमा नजिकै चाहिँ घरहरु भइदिने होटलहरु हुने बच्चाबच्चीहरु बाहिर आउने जसले गर्दाखेरि धेरैभन्दा धेरै एक्सिडेन्टहरु हुने डरहरु पनि हुन्छ। यहाँ पनि तपाईको यो पनि डाइभर्सन छ। यहाँ पुल बन्दैछ, राम्रो पुल बनिरहेको छ माथि। त्यो तपाईहरुले देखाउन सकिन किन जानी उसमा चाहिँ हामीले हाम्रो सोधेर गरेको छौं। अब हामी चाहिँ यो स्टेट भयो भने चाहिँ हामीहरुले यो पुल क्रस गर्ने हुन्छ। अब हामी चाहिँ राइट टर्नतिर जान्छौं। यहाँ चाहिँ हल्का पानी छ भनौं हिलो माटो अलिकति जस्तो त्यो राइट टर्न गर्छौं। यो तपाईको सुनकोशी बाटोबाट हामीहरु गइरहेछौँ। यहाँ विभिन्न गाउँहरु छ। गाउँ गर्दाखेरि चाहिँ अब गाउँको कतिपय ठाउँको नामहरु हुन्छ त्यो चाहिँ मैले दिन सकिरहेको छैन किनभने त्यो डिटेलहरु मैले चाहिँ तपाईहरुलाई पछि जाने बेला अझै रमाइलो हुन्छ भन्ने मलाई मेरो सोच थियो। यो अब चाहिँ हाम्रो किनभने यो अलि हामी ढिला मन्दिरको दर्शन गर्नुपर्ने भयो। त्यसले गर्दाखेरि अलि ढिला हाम्रो यात्रा सुरु भयो। किनभने चाहिँ हलेसीमा हामी चिया गऱ्यौँ अनि चिया खाइसकेपछि नास्ता भयो। अब नास्ता भइसकेपछि मन्दिर दर्शन गरेर आइसकेपछि अनि त्यसले गर्दाखेरि ढिला हाम्रो यात्रा सुरु भयो काठमाडौँको लागि। अनि यो चाहिँ 230 किलोमिटर छ टोटल चाहिँ अहिले हलेसीदेखि काठमाडौँसम्मको हामी जहाँबाट जान्छौँ त्यो सम्मको चाहिँ। अनि त्यसले गर्दाखेरि हामीहरुको यात्रा त्यो प्रकारको छ। अब हामी चाहिँ खाना खाने चाहिँ मुलकोटमा खाना खाने सोच गरिरहेको छौँ। मुलकोटमा खाना खाइन्छ भन्ने हाम्रो सोच छ। अनि त्यसले गर्दाखेरि अब बाटो टर्निङ बाटोले टर्निङ छ। यसमा चाहिँ सेफली गाडी मोटर चलाउनु पर्छ भन्ने मेरो सबैलाई त्यही आग्रह गर्छु। अनि अब चाहिँ यसो ऐना यताउता देख्दाखेरि चाहिँ अब हाम्रो सेतीदेवी पनि अब आउनुहुन्छ एकछिनमा। सेतीदेवी मन्दिर छ नि जो चाहिँ जहाँ सबैले ऐनामा चाहिँ सबैको गाडीहरुको नामहरु लेखेर राख्ने ठाउँ पनि आउँछ। त्यो पनि तपाईहरुलाई मैले देखाउँछु। त्यो एक प्रकारको हाम्रो हिन्दू संस्कार अनुसार सबैले चाहिँ त्यो मन्दिर
बाटोको छेउछाउमा आफ्नो गाडीको नम्बरहरू लेखेर राख्ने गरेछ। अनि तपाईँलाई यो रातो माटो छेउछाउमा दुई साइडतिर देख्दाखेरि यो चाहिँ धुर्म सुन्तलीहरूले पनि यहाँ सुटिङ गराएको तर यसलाई के भन्छ थाहा छ तपाईँहरूलाई? यो चाहिँ हो लभ डाँडा अनि यसलाई चाहिँ डेटिङ पनि भन्छ अरे अनि लभ डाँडा भन्छ अनि राम्रो अनि रातो माटै पनि भन्दो रहेछ यसलाई विभिन्न नामले भइरहेको छ। अनि यो लेफ्ट साइडतिर पऱ्यो अनि अब हामी चाहिँ घुर्मीमा पुगेर खाना खाने भन्ने सोच छ। त्यो हाउडाले चाहिँ अब तपाईँहरूलाई देखाएँ मैले रातो माटो पनि क्रस गरिसक्यौँ। अब बाटोहरू यो जापानिज गभर्मेन्टले नेपाल सरकारलाई सहयोगार्थ गरेको हुनाले चाहिँ बाटो असाध्यै राम्रो छ, राम्रो टेक्नोलोजी। यो चाहिँ नेपालको पहिलो यस्तो बाटो हो जो चाहिँ जापानिजले अब धेरै ठाउँमा गरे होला तर यो चाहिँ राम्रो बाटो जो चाहिँ नदी पनि धेरै उत्खनन नगरेर नदीको साइडमा चाहिँ ग्राभिन वालहरू लगाएर वालहरू सपोर्टिङ वालहरू गराएर अनि त्यो मन्दिर बाटोमा चाहिँ त्यति सपोर्टिङ तरिकाले गरेको छ। त्यसले गर्दाखेरि धेरै राम्रो छ, धेरै अब उच्च टेक्नोलोजी अपनाएर उनीहरूले गरेको छ। त्यसले गर्ने बेला चाहिँ त्यसले गर्दाखेरि नेपाललाई राम्रो बाटो दिएको छ। कतिपय बाटोहरू बनाउँछ एक वर्ष दुई वर्षमा भत्किरहेको हुन्छ। त्यसले गर्दाखेरि अहिलेसम्म यो बाटोको त्यति डिफल्टहरू नआएको मैले देखेँ। म आफू पनि यी बाटोबाट गइरहेको हुनाले पहिलोपटक जाने बेला कन्स्ट्रक्सन सुरु भइरहेको थियो त्यो त्यस बेला पनि म हलिसी जाने बेला बाटोहरू चाहिँ ठाउँ डाइभर्सन हुँदै जाँदै गर्दै बाटोहरू धेरै गाह्रो थियो। अहिले त असाध्यै राम्रो तरिकाले चाहिँ हामीहरू त्यसमा जान पाइरहेछौँ अनि त्यो हुनाले चाहिँ बाटो चाहिँ धेरै राम्रो छ, धेरै स्मुथ तरिकाले चाहिँ चलाउने। तर दिउँसो पख चाहिँ ठुलो गाडी हेभी गाडीहरूलाई चाहिँ यो बाटोबाट चाहिँ प्रवेश रहेन रहेछ। सानो सानो जो बोलेरोहरू देख्न सकिन्छ अनि सानो सर्ट रुटको गाडीहरू मात्रै देख्न सकिन्छ यहाँ। अनि सेफ्टी धेरै राम्रो छ। अब हामीले सेतीदेवी मन्दिर परिषद आउँदैछौँ जस्तो मन्दिर तपाईँले ठुलो स्पेस गरेर मन्दिरहरू चाहिँ छैन। यहाँ चाहिँ यहाँ ऐना देख्न सक्नुहुन्छ तपाईँले लेफ्ट साइडमा सेतीदेवी मन्दिर हो, यो चाहिँ मेन मन्दिर भनिन्छ। तर बाटोमै चाहिँ यो मन्दिर पर्छ। मन्दिरमा हामी एकछिन रोक्छौँ, मन्दिर परिषदबाट चाहिँ तल राम्रो भ्यू पनि देखिन्छ। अब यो मन्दिरमा चाहिँ अब हामी एकछिन यहाँ यसो दर्शन जस्तो गरेर मोटरसाइकल यहाँ फेरि मोटरसाइकल राख्ने बेला चाहिँ अलिकति हामीलाई पनि अलिकति नराम्रो लागिरहेको थियो यो किनभने गाडी पास पनि अरूलाई पनि गर्न दिनु पऱ्यो, हामी मात्रै दर्शन गर्ने भन्नाले पनि डिस्टर्बहरूलाई चाहिँ नहोस् भन्न चाहना। अब मन्दिर तपाईँलाई देखाउँछु, भित्र हुनुहुन्छ मान्छेहरू अनि टिका लगाउने अनि एउटा राम्रो मनले प्रे गरेर अनि बच्चाहरू छन् होइन अनि प्रे गरेर त्यो तरिकाले चाहिँ दर्शन गऱ्यौँ होइन। अब यहाँ चाहिँ चढाउने चाहिँ पाइन्छ जस्तो ऐना धेरै गाडीहरूका नम्बरहरू देख्न सकिन्छ यहाँ। अनि मैले अब पर्सनल उसको लागि चाहिँ मैले सबै गाडीहरूको देखाउन त मैले त्यति उठ्नु भएन। अनि अब किनभने हामीलाई भोक पनि लागिरहेको हुनाले हाम्रो मित्रलाई पनि अलिकति भोक लाग्ने किनभने हाम्रो धेरै ढिला हिँड्ने हुनाले पनि अनि यात्रा गर्नको लागि टाइममा चाहिँ रेस्ट पनि गर्नुपर्ने हुन्छ। अनि त्यो हिसाबले मैले तपाईँहरूलाई अब जान चाहन्छौँ हामीहरू यो मन्दिर हो। सबले मनन गर्नुहोस् यो मन्दिरमा, सबैको मनको इच्छा पुरा होस् अनि पिसफुल राइड हेरिदिनुहोस् होइन। अनि यो चाहिँ सेतीदेवी मन्दिर अब जस्तो गाडीमा यहाँ डिस्टर्ब पनि हुने भने मलाई पनि डर लाग्छ। अनि त्यसले गर्दाखेरि अब हामी चाहिँ मुरकोट ओर्लिँदैछौँ। मुरकोटमा किनभने हामी काठमाडौँबाट आउँदा पनि मुरकोटमै खाना खाएको अनि जाने बेला पनि मुरकोटमै खाना खाने भन्ने हाम्रो सोच। अनि त्यो भएर चाहिँ मुरकोटमा खाना सोच गरिरहेको हामीहरूले है। अनि अब मुरकोट आयो हामीहरू यो क्वालिटी एउटा यहाँ राम्रो क्वालिटी सहितको खाना पाइन्छ। हेलो के छ ब्रदर? कहाँदेखि आउनुभयो? तपाईँ त सोरुममा आउनु भएको नि हैन? किन म यहाँ थिएँ सोरुममा यहाँ? Yeah, I came many times brother because I was planning to buy this type of bike due to my height. Height doesn't matter. No, for me matter brother. कतिजना कहाँ जानु भएको थियो नि? गढीसम्म पुगेर सिन्धुली गढी आजै? ल यार म भिडियो बनाइरहेको छु है फेरि केटीएम राइड के? छैन स्पाइन केटीएम के?
So how is the bike performing? I enjoy it so much. On the stall, this problem. Your bike stall sometimes. Whenever you're downhill, Yeah. you put it on number 2 gear. Yeah. Sometimes it goes off. Yeah, and Actually, we are feeling the same issues. The update is coming. केटीएम राइड है Yeah. बाटोमा भेटेँ So the update is coming right now. it will be issue update. यो हामीहरू चाहिँ You एउटा will let know. Yeah. Lot of हलेसी गएर आयौँ उहाँबाट चाहिँ सिन्धुलीगढी आजै गएर आजै फर्किँदै हुनु दादा कतिजना जानुभएको कतिजना But even with this issue, मान्छे चाहिँ 19 जना छौँ बाइक चाहिँ 16 होला we can expect a little bit of issue. 16वटा अनि 19जना हो र कहाँसम्म पुग्नुभयो दादा सोध्न मिल्छ सोध्न मिल्छ कहाँसम्म पुग्नुभयो तपाईँहरू हिन्दी हजुर इंडिया से हूँ हिंदी अब इंडिया से कहाँ रहते हो ना इधर मैं इधर काठमांडू काठमांडू में रहते हो ठीक है कैसा लगा इधर का राइड बढ़िया केटीएम राइड कैसा लगा बहुत अच्छा है ना केटीएम How many days do you prefer? ठीक है आपका नाम हैं हिमांशु नमस्ते है ब्रदर अनि कहाँ गएर आउनु भने आज केटीएम राइड सिन्धुलीगढी सिन्धुलीगढी बिहान कतिखेर हिँड्नु भएको बिहान हामी 7:30 बजे 7:30 तपाईँ कहाँबाट आउनु हामीहरू चाहिँ हिजो के अरे हलेसी महादेव गएको थियो अनि एउटा केटिएम एउटा एक्सआर दुईजना यसो गरेर अनि गयौँ कहाँबाट आउनुभयो तपाईँ हजुर अब मलाई मेरो छ उहाँलाई केटिएमको छ होइन अब मलाई त केटिएम नै मनपर्छ नि अब के गर्ने केटिएम अब हाइट त्यति भएन तपाईँ कहाँदेखि आउनु हामी हलेसी महादेव काठमाडौँबाट यो पिसफुल राइडर मेरो ब्लग छ पिसफुल राइडर भनेर पिसफुल राइडरलाई यसो सेयर सब्सक्राइब है ल प्लिज अनि के छ तपाईँको पर्फर्मेन्स कस्तो छ केटिएमको ल भनिदिनु भाइ पर्फर्मेन्समा त डाउटै छैन के छ ल केटिएमको ल भनिदिनु कस्तो के छ भने भेराइटीहरू छ नि होइन स्पोर्ट्समा तपाईँले भन्नुहोस् ल केटिएमको के छ कस्तो लाग्यो केटिएम केटिएमको अब सबै ठिकै छ यसो राइडहरू आइरहनु पाइरहेछ होइन अब पर्फर्मेन्स वाइजमा पर्फर्मेन्समा केटिएमको चाहिँ खतरा हुन्छ कि मलाई त जेलस नै लाग्छ थाहा छ अनि केटिएम राइड चाहिँ धेरै ठाउँमा जान्छ पिसफुल राइडर
again. I think more are coming. How many? 16 done? Yeah, they said there's 16 motorcycles. It doesn't work so fast. I have to complain.